कोरोना संक्रमण फैलेको एक वर्ष पूरा भइसक्दा जोखिम अहिले पनि उस्तै छ। छिमेकी मुलुक भारतमा दैनिक 40,000 भन्दा बढी संक्रमित थपिने गरेका छन्। सरकारको असावधानीले नेपाल भारत नाकाबाट निर्बाध आवाज जावत भइरहेको छ। यस्तो अवस्थामा फेरि पनि नेपालमा कोरोनाले भयावह रूप लेला भन्न सकिन्न। सोमबार मात्रै पनि प्रतिनिधि सभा बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले आगामी वर्ष जेठ असारमा कोरोना भाइरस संक्रमण फेरि उच्च बिन्दुमा पुग्न सक्ने दावी गरे। काठमाडौँ जिल्ला प्रशासनले पनि काठमाडौँ उपत्यका प्रवेश गर्न अनिवार्य एन्टिजेन परीक्षण गर्नुपर्ने नीति लिएको छ। अब यो काठमाडौँको हकमा चाहिँ अब विशेष गरी नाका नगरपालिकाले अनिवार्य रूपमा हेल्प डेस्क राख्ने अनि एन्टिजेन टेस्ट गर्ने पिसिआर पनि बढाउने भन्ने कुराहरू भएको छ, कन्ट्याक्ट ट्रेसिङहरू गर्ने भन्ने कुराहरू भएको छ। यिनी कुराहरूको चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन होस् र यो संक्रमणको दर नफैलियोस् र फैलिन नदिनको निम्ति हामी सबैको साथ सहयोग रहोस् र जोइन्टमा हामी बसेर निर्णय गरौँ, त्यो निर्णयहरूको कार्यान्वयन पनि होस्। स्वास्थ्य मन्त्रीको अभिव्यक्ति र प्रशासनको नीतिले पुनः लकडाउन होला कि भन्ने आशंका उब्जिएका बेला मङ्गलबार स्वास्थ्य मन्त्रीले सरकार लकडाउन गर्ने अवस्थामा नरहेको स्पष्टोक्ति दिएका छन्। हामी सम्पूर्ण प्रयासहरू गर्ने हो भने हामी न त लकडाउनमा जान्छौँ, हामी यसको चाहिँ सामना गर्नेवाला छौँ र हामी सामना गरेर छोड्छौँ। किन अनुभव पनि भयो त हिजोको चाहिँ पहिलो चरणका दोस्रो चरण जुन अनुभव भयो, राज्य पनि अलिकति तयार भयो। अहिले बढ्दो यो सङ्क्रमणको चाहिँ दरहरू बढिरहेका छन् र हामी त्यसका लागि विशेष गरी सीमा नाकामा एउटा प्रयत्न पनि गरिरहेका छौँ एन्टिजेन टेस्ट गराउने। लकडाउन भन्दा अगाडि गर्नुपर्ने सबै किसिमका प्रभावकारी कदमहरू चाल्न तयार रहेको सरकारले दावी गरिरहेको छ। लकडाउनले कोभिड नियन्त्रण गर्न कम हुने भए पनि सामाजिक जनजीवन र अर्थतन्त्रमा दीर्घकालीन असर पार्ने भएकाले लकडाउनमा जाने मनस्थितिमा नरहेको सरकारको दावी छ। विज्ञहरू पनि कोरोना संक्रमणलाई देखाएर लकडाउन गर्न नहुने बताउँदै आइरहेका छन्। पहिले हामीले डराएका थियौँ, हामी घरभित्रै बस्थ्यौँ, तर अब हामीमा डर हटेको छ, हामी सबै काममा हिँडेका छौँ, त्यसले गर्दाखेरि चाहिँ अब हामी डराउँदैनौँ, त्यसले गर्दाखेरि पनि संक्रमित हुनेको सङ्ख्या झन् बढ्न सक्छ। त्यो भएको हुनाले भ्याक्सिन चाहिँ लगाएका व्यक्ति पनि नलगाएका व्यक्ति पनि सबैले यो महामारी नियन्त्रण हुने बेलासम्म हामीले मास्क चाहिँ सबैले अनिवार्य रूपमा लगाउनै पर्छ। सकेसम्म हामीले भौतिक दूरी कामै गर्नुपर्छ, हामीले हातलाई सफाई गर्ने चाहिँ कामहरू त्यसलाई चाहिँ हामीले छोड्नु हुँदैन। लकडाउनको अवस्था आउन नदिन नागरिकले नै सरकारलाई सहयोग गर्नुपर्ने जनस्वास्थ्यविदहरूले बताउँदै आएका छन्। यस्तै सीमा नाकामा कडाई गर्नुपर्ने, सामाजिक दूरी कायम राख्नुपर्ने, भिडभाडमा नजान र सरकारले तयार पारेको स्वास्थ्य प्रोटोकलमा ध्यान दिनुपर्ने जनस्वास्थ्यविदको सुझाव छ।